लेख्ने कुरा छ नि, लेख्ने कुरा कसरी सुरु गरियो पहिला? सुरु भयो त्यो टाइममा धेरै साहित्य पत्रिका छापिन्थ्यो क्या, शारदा मासिक पत्रिका, शारदा मासिक, हजुर हो, बुवा त्यसको सम्पादक हुनुहुन्थ्यो, हजुर हजुर, त्यही एटमोस्फियरले गर्दाखेरि त्यही सुरुवात भयो, हजुर हजुर। अनि पल्लो घरको झ्याल यही घरमा बसेर लेख्यो, त्यो पल्लो घरको झ्याल यही घरमा बसेर लेख्यो कि पाकोमा? ए पाकोमा हो, पाकोमा पर्थ्यो, पाकोमा बस्नुहुन्थ्यो, ए ए दाजुभाइ छुट्टियो भने कोही कसैको त्यहाँ छ, कसैको यहाँ भाइ त्यस्तो, ए हजुर हजुर हजुर। अहिले अब यो आफूलाई चाहिँ कस्तो लाग्छ त, अब मैले कति लेखेँ के लेखेँ भन्ने बारेमा कस्तो लाग्छ? अब कस्तो लाग्छ भन्ने कोही केही पनि लेख्नु सकेन भनेर लाग्छ, लेख्ने कुरा मनको मनमा हराएर लिएर लाग्छ, हजुर हजुर। तर लेख्नु भएको छ नि, जस्तो त्यो कथा जुन छ नि, कथा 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 छ नि, हामीले लेखेको कथा सङ्ग्रहहरू छन् नि, कथाहरू जस्तो त्यो कथाहरूका मान्छे छन् नि, चरित्रहरू छन् नि, कथाका चरित्रहरू छन् नि, हाम्रो कथाका विभिन्न कथाका चरित्रहरू कसरी खोजियो होला तिनीहरू? कथाहरू आयो भने त्यति उब्जिएर आयो कि हामी जन्मिआएर जस्तै त्यस्तै हिसाबले जन्मिआयो कि के हो भने यो के अरे त्यो याद पनि छैन, यादै छैन, यादै छैन, हजुर बिर्सिसक्यो, बिर्सिसक्यो, हजुर। ए अनि अब अहिले तपाईँ परिवारमा हुनुहुन्छ होइन, छोराहरूसँगै हुनुहुन्छ, छोराहरूसँगै हुनुहुन्छ, तपाईँलाई लेख्नमा परिवारको सर सहयोग कस्तो रह्यो त? राम्रै छ, राम्रै छ, कुटुम्बबाट सहयोग पाएको छु, आफै लेख्नु सकियो भने के होइन, कुरै छैन, छैन। केटाकेटीको बेलामा नि, केटाकेटी बेलाका तपाईँका सम्झनाहरू कस्ता कस्ता छन्? केटाकेटीको पालामा, केटाकेटी पालामा के गर्नुहुन्थ्यो भने यादै हुनु पर्यो जमानाको, अनि साथीहरू को को थिए, साथीहरू साथीहरू को को थिए? साथीहरू राजनीति मान्छे पनि भयो, कोही साथी को नाम के कोही यहाँले चाहिँ धेरै साथीहरू भयो, कति साथी कोही यहाँ बस्छ, टोलको साथी, साथी हरेक हरेक साथीहरू प्रेरणा पाएर भन्नु हजुर हो। त्यो नाम एक दुईजनाको नाम थाहा छ, साथीहरूको नाम थाहा छ, नाम सम्झना हुन्छ, साथीहरूको नाम सम्झना हुन्छ, त्यतिखेरको काठमाडौँ कस्तो थियो सर? कस्तो छ भने काठमाडौँ अनि पढ्न कहाँ, पढ्न कहाँ पढ्यो, पढ्न कहाँ पढ्यो, स्कुल कहाँ पढ्यो, स्कुल हजुर पढ्यो कि हजुर, कुन स्कुलमा पढ्यो? सुरु स्कुल चाहिँ नि बनारसको थियो, सबै स्कुल ए बनारसमा पढ्यो, थियोसफिकल स्कुल। अनि बनारसबाट नेपाल आइयो, नेपाल आइयो, नेपाल आइयो, नेपालमा कहाँ पढ्यो? नेपालमा दरबार स्कुलमा, दरबार स्कुलमा पढ्यो। अनि त्रिचन्द्र कलेजमा पनि पढ्यो होइन, केही दिन पढ्यो, एक वर्ष पढ्यो, एक दुई वर्ष पढ्यो, अनि त्यो बनारसमा चाहिँ के बुवा हुनुहुन्थ्यो? बनारसमा चाहिँ नि बुवा त बनारसमा चाहिँ
बोर्डिङमा राखेको थियो ए बोर्डिङमा बोर्डिङमा थियो ए बोर्डिङमा राखेको थियो ए अनि अब अहिले बुवालाई सम्झिँदाखेरि कस्तो लाग्छ यहाँलाई बुवालाई सम्झिँदाखेरि बुवा रिद्धिबहादुर मल्ललाई सम्झिँदाखेरि यहाँलाई कस्तो लाग्छ त अब कस्तो खालको हुनुहुन्थ्यो बुवा छोराछोरीहरूलाई कमानमा राख्नुहुन्थ्यो कडा अनुशासन कडा थियो अनुशासन कडा थियो अनि त्यो कडा अनुशासनमा हुर्कियो त्यसपछि स्कुलको जुन जीवन हो नि स्कुलमा पढ्दाखेरि पनि लेख्न थाल्नु भएको थियो कोसिस त गरे होला त्यहाँपछि यो एचआरसीको जाँचको टाइममा गएको अरे स्वच्छता पर्वमा पहिले कता सुरु भएको त्यसको भाले मैले देखेँ त्यसको भाले हजुर छैन ठिक हो ए अनि कविता चाहिँ लेख्यो कि लेखेन मान्छे त कविता लेख्छ नि पहिला ए कविता लेखिएन कवि नै भइरहेछ ठिक ठिक अहिले यहाँलाई जस्तो अब त्यसपछि अप्ठ्यारो त भएको छैन अप्ठ्यारो त भएको छैन त्यतिखेर कस्ता कस्ता मान्छे आउँथे घरमा कस्तो वातावरण थियो त्यो केटाकेटी हुँदा केटाकेटी काठमाडौँको कस्तो वातावरण थियो त्यस्तो वातावरण त्यति हो नेपालको वातावरण के होला देवकोटाजीहरू त घरमा आउनुहुन्थ्यो लेखनाथजीहरू अनि उहाँहरूसँग पनि छलफल हुन्थ्यो लेखाइको बारेमा त्यो देवकोटाजीहरूसँग लेखनाथजीहरूसँग लेखाइको बारेमा छलफल हुन्थ्यो उहाँको त छलफल भन्दा भन्दै उहाँको त उपदेश हुन्थ्यो भन्नु कुरा सुनिन्थ्यो कुरा सुनिन्थ्यो ठिक कुरा सुनिन्थ्यो सबभन्दा लेख भनेर प्रेरित गर्ने मान्छे को हो सिद्धिचरण हो सिद्धिचरण सिद्धिचरणले चाहिँ लेख भनेर प्रेरित गर्नुहुन्थ्यो पैसा लेखेन भनेर गाली गाली गर्नुहुन्थ्यो बच्चामा पनि अनि हाम्रो बिहे चाहिँ कति सालमा भयो त बिहे कति सालमा भयो बिहे बिस सालमा होला सायद ए बिस सालमा ढिलो भयो त त्यो जमानु बिस साल किन ढिलो भएको होइन बिहे गर्न ढिलो भएको होइन ए आफू बिस वर्षमा ढिलै बिहा गर्ने टाइममा ढिलै मारिन्थ्यो ढिलै बिहा गर्नुपर्छ भन्ने पच्चिस वर्ष हो ठिक बिस वर्ष ढिलै हो नि ढिलै हो प्रेम विवाह त होइन प्रेम विवाह गर्ने वातावरण थिएन ससुराली कहाँ ससुराली कहाँ यही हो नजिकै त्यो बिहेको सन्दर्भमा केही त्यस्ता सम्झनाहरू छन् धेरै सम्झना त धेरै सम्झना बिहे सम्झनाहरू पहिलोको मृत्यु भएपछि दोस्रो बिहा गरे पहिलोको दिदी हो दुइटा छोरा जन्मिएको छ यो एउटा इन्जियर पास इन्जियर भयो है सिपाही सरकारको दुइटा सिपाही सरकार नेपाल सरकारको सिपाही सरकारको नेपाल सरकार नेपाल सरकार हुनुभयो छोराले गाउँ मधेसको हेर्ने मधेस जग्गा जमिन थियो त्यहाँ हेर्ने मधेसको जमिन मधेसको मधेसको कुन ठाउँमा हो
मधेसमा कहाँ सप्तरीमा सप्तरीमा छ कि बेचेको त होइन नि बेचेको त होइन नि होइन अहिले हावाकाई बजे बसिसक्यो अनि लुटपाट भयो उताउति भयो काठमाडौँ हजुरले जागिर त खाइएन जागिर जागिर खायो जागिर खायो जागिर पनि जागिर खाइएन खाइएन जागिर ए पुरै अनि जागिर नखाँदाखेरि के गरेर बसियो जागिर नखाँदाखेरि के गरियो पेसा चाहिँ के गरियो त यहाँ यहाँ काठमाडौँमा यहाँ भने हजुर पेसा त्यस्तो अरू पेसा त गरिएन पेसा पेसा केही गरियो त पेसा अरू पेसा त गरिएन नि लेख्ने बाहेक लेख्ने बाहेक अरू पेसै थियो पेसा हजुर ए प्रेस चलाउनु भयो नि ठिक ठिक प्रेसै पछिसम्म चल्यो नि त ठिक प्रेस चलायो अब अहिले त प्रेस छैन अहिले प्रेस छैन छैन पछिसम्म चलायो क्यारे प्रेस त प्रेस पछिसम्मै चल्यो नि होइन सारदा चलाएको छापाखाना त छापाखानाको नाम के पो थियो छापाखानाको नाम छापाखाना छापाखाना प्रेसको नाम के थियो प्रेसको नाम प्रेसको नाम यहाँले चलाउनु भएको प्रेसको त्यही त जोर गर्ने अहिले म त्यही आएन जोर गर्ने यो थापाथालीमा थियो होइन थापाथालीमा कहाँ थियो यो जोर गणेश ए यहीँ नै थियो यहीँ थियो ए बालाजी सारा थियो हजुर सक्यो त्यो त्यो उसको भाले छापिँदाको कुरा अलि सुनौ न उसको भाले भन्ने कथा छापिँदाखेरिको अनुभव सुनौ न अनुभव चाहिँ छापियो कम्पोज भयो छापियो मेरो नाम कोठाली भइरहेको त्यही टाइम कतै त्यही टाइम पऱ्यो केरकार गर्दाखेरि अनि हरेक कुराबाट केरकार गर्दा भनेर मेरो नामै बद्लिदियो त्यो भवन बिच थियो त्यो टाइममा भवन बिचेर उसले प्रयोग गरेको थिएँ भवन बिच नामै बद्लिदियो गोठाले भनेर गोठाले हजुर त्यो के उता थुने सरकारले समातेपछि अनि नाम बदलिएर निस्किनु पर्ने त्यस्तो हो त्यो त्यो नाम बदल्यो नाम बदलेपछि गोठाले नाम रहेको त्यही भएर हो त्यो गोठाले नाम भएको चाहिँ त्यो गोठाले नाम भएको गोठाले नाम छ नि त्यो गोठाले नाम भएको चाहिँ त्यो उस त्यही कारणले हो त्यो गोठाले हाम्रो नाम रह्यो नि त्यो कारण चाहिँ त्यही होइन कारण त्यही हो हजुर नाम त्यही हो त्यो मलाई सुन्न मन लागेको चाहिँ त्यो त्यतिखेरको दिनको साथीभाइ समाजको बारेमा सम्झनाहरू के छन् भनेर बुझ्न मन लागेको त्यो पहिलाको बेलाको सबभन्दा पहिलाको बेलाको दिमागमा भएसम्म पहिला काठमाडौँ त्यस्तो त थियो अनि साथी सङ्गति को हुन्थे भेटघाट कोसँग हुन्थ्यो गफ के विषयमा हुन्थे यस्तो बुझ्न मन लागेको सहर कस्तो थियो सहर कस्तो थियो यस्तो घर थिएन गाउँ जस्तो भन्नु पर्यो अहिले अहिले यहाँबाट अहिले गाउँमा यता डान्सी जस्तो त्यति वातावरण थियो डान्सको जमानामा त्यता कुनै बोल्नु तोड्नु बोल्नु कुनै केही थिएन पुरा यता गएर बस्नु पर्ने पनि अगमा बस्नु पर्ने कटुल भइरहेको छ भन्नु पर्ने त्यो थियो अब कुनै किसिमको नाचगान केही थिएन सिनेमा भने थिएन त्यो केही थिएन त्यो एक किसिमबाट अहिलेको चिजबाट गाउँ त भन्नुहोस् अलिक अलिकति अलिक उन्नति भएको गाउँ साधारण गाउँ भन्दा अलिक असाधारण किसिमको गाउँ त्यस्तो किसिमको थियो मनोरञ्जन कसरी लिने त मनोरञ्जन मनोरञ्जन कसरी लिने त मनोरञ्जन केही पनि थिएन गफ गर्ने कुरा गर्ने खेल्ने पनि थिएन केही पनि कन्ट्रोल थियो अनि के पढिन्थ्यो त्यतिखेर के पढिन्थ्यो हजुरले के पढ्नुभयो त्यतिखेर पढ्ने चाहिँ
पत्र पत्रिका पत्र पत्रिका केही छिँ छैन थापी थापी दादा बल्ल के अरे थियो हजुर बल्ल निकालेको म त्यो ठुलो काम गरे ठुलो कुरा गरेर त्यो भयो अनि विदेशी लेखकका लेखक किताबहरू पनि पढ्नुभयो विदेशी पढियो